सदाझैं हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई मैले असार महिनापछि नेपाली शेयर बजारमा 2.5 अर्बभन्दा बढीको अर्थात् 2.5 करोड किता शेयर निष्कासन हुन गइरहेको विषयमा जानकारी दिन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, पछिल्लो समय नेपालमा कोरोना लकडाउनका कारण जति पनि आइपिओहरू स्थगित गरिएका थिए ती आइपिओहरू नेपालमा लकडाउन खुकुलो भएसँगै धमाधम निष्कासन हुन गइरहेका छन्। यति बेला नेपाली शेयर बजारमा एक किसिमको लहर नै चलेको छ। असार महिनामा मात्रै नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै 3वटा कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेको छ भने जसमध्ये जीवन विकास लघुवित्तीय संस्था लिमिटेडको आइपिओ चाहिँ यसै साता बाँडफाँड हुँदैछ। त्यस्तै मनकामना स्मार्ट लघुवित्तीय संस्था लिमिटेडको आइपिओमा पनि असार 21 गतेसम्म तपाईँ हामी आम सर्वसाधारणहरूले चाहिँ आवेदन दिन सकिनेछ भने असार 24 गतेदेखि असार 28 गतेसम्मका लागि पनि युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरी बिक्री खुला मिति सार्वजनिक गरिसकेको छ। साथीहरू, त्यस्तै केही दिन अघि मात्रै तेह्रथुम पावर कम्पनी लिमिटेडले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ भने यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात मात्रै तपाईँ हामी आम सर्वसाधारणका लागि चाहिँ दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ। त्यस्तै नेपालमा कोरोना लकडाउन भएसँगै स्थगित गरिएको मध्य भोटेकोसीको आइपिओ पनि साउन महिनामै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई चाहिँ पुनः निष्कासन गरी बाँडफाँड भए पश्चात तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ निष्कासन हुनेछ। अब यी कम्पनीहरू बाहेक श्रावण महिनादेखि नेपाली शेयर बजारमा झन्डै 2.5 अर्बभन्दा बढी अर्थात् 2.5 करोड किता शेयर आइपिओ निष्कासन हुनेवाला छ। साथीहरू, अब भने मैले हजुरहरूलाई चाहिँ त्यो आइपिओको बारेमा जानकारी दिन गइरहेको छु। मिति 2074 असौज 20 गते नेपाल धितोपत्र बोर्डमा 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 किता शेयर निष्कासनको माग गर्दै आवेदन दिएको मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। हाल नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई रिप्लाइड एन्ड अन्डर रिभ्यूमा राखिसकेको छ भने जसको अर्थ भनेको नेपाल धितोपत्र बोर्डबाट अनुमति पाउनका लागि अन्तिम चरणमा रहेको भन्ने बुझिन्छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउनेछ मैलुङखोला जलविद्युत कम्पनी लिमिटेडले। त्यस्तै दोस्रो नम्बरमा रहेको न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि मिति 2077 मैसिर 10 गते नै 40 करोड 50 लाख रुपियाँ बराबरको 40,50,000 किता शेयर निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने हाल यो कम्पनीलाई पनि नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाउनका लागि अन्तिम चरणमा रहेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटललाई नियुक्त गरेको यस कम्पनीले पनि अनुमति पाए लगत्तै आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको छ। साथीहरू, त्यस्तै तेस्रो नम्बरमा रहेको विन्ध्यवासिनी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 25 करोड रुपियाँ बराबरको 25 लाख किता शेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटललाई नियुक्त गरी मिति 2076 माघ 1 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने यस कम्पनीलाई पनि नेपाल धितोपत्र बोर्डले चाहिँ अनुमतिका लागि अन्तिम चरणमा अर्थात् रिप्लाइड एन्ड अन्डर रिभ्यूमा राखिसकेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमतिका लागि पर्खिरहेको यस विन्ध्यवासिनी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि अनुमति पाए लगत्तै आइपिओ निष्कासन गर्नेछ। साथीहरू, त्यस्तै चौथो नम्बरमा रहेको सामलिङ पावर कम्पनी लिमिटेडले पनि 2077 माघ 5 गते नेपाल धितोपत्र बोर्डमा 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 किता शेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरी आवेदन दिएको थियो भने अनुमति पाउनका लागि अन्तिम चरणमा रहेको यस कम्पनीले पनि आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउनेछ। त्यसै गरी पाँचौं नम्बरमा रहेको हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता शेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटललाई नियुक्त गरी मिति 2076 कार्तिक 27 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने हाल नेपाल धितोपत्र बोर्डले पाइपलाइनमा राखेको यस कम्पनीको आवेदन रिप्लाइड एन्ड अन्डर रिभ्यूमा रहेको छ। अनुमतिका लागि अन्तिम चरणमा रहेको यस कम्पनीको आइपिओ पनि अनुमति पाए लगत्तै यस कम्पनीले निष्कासन प्रक्रिया अगाडि बढाउनेछ। साथीहरू,
त्यस्तै 6औं नम्बरमा रहेको बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले पनि मिति 2077 फागुन 25 गते नै नेपाल धितोपत्र बोर्डमा 36,55,94,000 रुपैयाँ बराबरको 36,55,940 किता सेयर निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आयामी क्यापिटललाई नियुक्त गरी आवेदन दिएको यस कम्पनीलाई पनि धितोपत्र बोर्डले चाहिँ अनुमतिका लागि अन्तिम चरणमा राखेको छ। धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउने तयारीमा रहेको छ बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड पनि। त्यस्तै 7औं नम्बरमा रहेको बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले पनि मिति 2077 माघ 8 गते नै 12 करोड रुपैयाँ बराबरको 12 लाख किता सेयर निष्कासनका लागि सिभिल क्यापिटल मार्केट लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरी नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको यस कम्पनीलाई पनि रिप्लाइड एन्ड अन्डर रिभ्यूमा राखिसकेको छ नेपाल धितोपत्र बोर्डले। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउनेछ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले पनि। त्यस्तै अन्तिममा रहेको सास ऊर्जा लिमिटेड कम्पनीले पनि नेपाल धितोपत्र बोर्डमा 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 1 करोड 50 लाख किता सेयर निष्कासनको माग गर्दै आवेदन दिएको थियो भने यस सास ऊर्जा कम्पनी लिमिटेडले चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटललाई नियुक्त गरी मिति 2077 मैसिर 24 गते नै आवेदन दिएको थियो। नेपाल धितोपत्र बोर्डले रिप्लाइड एन्ड अन्डर रिभ्यूमा राखेका जति पनि कम्पनीहरू छन् ती कम्पनीहरूमध्ये सबैभन्दा बढी किता सेयर निष्कासन गर्न लागेको यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको छ साथीहरू। यी 8वटै कम्पनीहरू नेपाल धितोपत्र बोर्डबाट अनुमति पाउनका लागि चाहिँ एकदमै अन्तिम चरणमा पुगेका छन् साथीहरू। श्रावण महिनादेखि यी कम्पनीहरूले अनुमति पाउन सुरु गरे लगत्तै आइपिओ निष्कासन प्रक्रिया चाहिँ धमाधम अघि बढ्नेछ साथीहरू। यी सम्पूर्ण कम्पनीहरूको कुल 2.5 अर्ब रुपैयाँ बराबरको 2.5 करोड किताभन्दा बढी सेयर निष्कासन हुँदैछ। तसर्थ कुनै पनि कम्पनीको आइपिओ भर्न भने नछुटाउनुहोला साथीहरू। साथै यी कम्पनीका बारेमा कुनै अपडेट आएमा नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएमा वा मिति सार्वजनिक भएमा हजुरहरूलाई यथाशीघ्र जानकारी गराउनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।